नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष कुराकानीमा विशेष संवादमा जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र सबै पोलिटिकल पार्टी यतिखेर महाधिवेशन राष्ट्रिय अधिवेशन राष्ट्रिय सम्मेलनमा जुटेका छन्। नेपाली कांग्रेसको महाधिवेशन हुने भएको छ मङ्सिर 9 बाट 13 सम्म काठमाडौँमा हुने भनेर आज नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि मङ्सिरमा महाधिवेशन हुँदैछ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आजबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले राजनीति प्रस्ताव पेश गर्नुभएको छ। संगठन कस्तो बनाउने भन्ने प्रस्ताव पनि पेश गर्नुभएको छ। विधान संशोधन प्रस्ताव पनि पेश भएको छ र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी कसरी अगाडि बढ्छ त आज मादकमा नेपालको खुलासा हामी सरकारमा जाँदैनौँ, अब मन्त्रीमण्डल विस्तार गर्नुहोस् भनेर प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डलाई उहाँले आग्रह गर्नुभएको छ। अहिलेको अवस्थामा हामी सरकारमा जाने सम्भावना छैन, सकेसम्म ओलीसँग मिल्ने, नसके नयाँ दल गठन गरेर जाने मादकमा नेपालको विशेष खुलासा। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आगामी रणनीति संगठन कसरी निर्माण होला, संगठन अत्यन्त कमजोर भयो भनेर भनिरहँदाखेरि यो केन्द्रीय समितिको बैठकमा प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रस्तावले अब नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई कहाँ पुर्याउला त? नेपाली कांग्रेससँगको सम्बन्ध, एमालेसँगको सम्बन्ध, जसपासँगको सम्बन्ध र एमसीसीको बारेमा पनि अब माओवादी केन्द्रले के गर्छ त? आजको कार्यक्रममा हामी यस बारेमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो बिचमा प्रभावशाली नेता वर्षमान पुन हुनुहुन्छ, पूर्व ऊर्जा मन्त्री पुनजी, तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आजबाट तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक सुरु भएको छ। यो बैठकमा प्रचण्डजीले जुन प्रस्ताव पेश गर्नुभएको छ राजनीतिक प्रस्ताव, त्यसमा के छ बताउनुहोस् बुदागत रूपमा। पहिलो कुरो यसमा समीक्षा छ। खास गरी हामीले नेकपा बनायौँ, त्यो असफल भयो। ओलीजीको व्यक्तिवाद, निरङ्कुशता, तानाशाही, सामाजिक फाँसीबारी खाल जो विशेषता प्रवृत्ति देखा पर्यो, त्यसका कारणले नेकपा एकजुट रहन सकेन। तर अझै पनि कम्युनिस्टहरूको, वामपन्थीहरूको एकता आवश्यक छ, ध्रुवीकरण आवश्यक छ। त्यो हामीले त्यो पहल गर्छौँ एउटा। अर्को के भने अहिले ओली प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दा पहिलो संसद विघटन बेला मोर्चा बन्न सकेन, आफ्नो ढङ्गले लड्यौँ, पुनस्थापना भयो, तर टिकेन। फेरि दोस्रो विघटन भयो। दोस्रो विघटनपछि हामी वाम शक्ति र लोकतान्त्रिक शक्ति मिलेर ओली प्रवृत्तिलाई पराजित गऱ्यौँ। अब यसलाई स्थायित्व दिनुपर्छ, संविधान लाई सुदृढ गर्ने, लोकतन्त्रलाई सुरक्षित गर्ने अवस्था नबन्दासम्म यसलाई लैजानुपर्छ। कम्ती पनि चुनावसम्म यो गठबन्धन कायम राख्नुपर्छ भन्ने छ। अर्को महत्त्वपूर्ण कुरो, कम्युनिस्ट आन्दोलनको सरसर्ती समीक्षा गर्दै हामी नेपालको कम्युनिस्ट आन्दोलनको एजेन्डासहित देशको नेतृत्व गरेको पार्टी हो। बिचमा टुटफुटहरू भए, हाम्रा कमजोरीहरू भए, अब त्यस कुरोबाट शिक्षा लिएर नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई कम्युनिस्ट पार्टीहरूमा, वामपन्थी पार्टीहरूमा सबभन्दा ठुलो पार्टी बनाएर जाने सङ्कल्प प्रतिबद्धता छ र त्यसलाई सार्थक बनाउनलाई हामी राष्ट्रिय सम्मेलन पुस 11, 12, 13 गते राष्ट्रिय सम्मेलन गर्नेदेखि जगैदेखि, टोलदेखि, गाउँदेखि, ओडादेखि हामी सम्मेलन गर्दै नयाँ नेतृत्व, नयाँ विचारसहित हामी देशको नेतृत्वदायी शक्तिको रूपमा स्थापित गर्ने भन्ने प्रस्ताव छ। होइन, प्रस्तावमा धेरै कुरा छ, तर नेपाली कांग्रेसको बारेमा, एमालेको बारेमा, जसपाको बारेमा किन मौन हुनुहुन्छ प्रचण्ड? केपी शर्मा ओली माथि मात्रै खनिनु भएको छ, आक्रमण गर्नुभएको छ नि उहाँले, के कारणले? होइन, यथार्थ कुरो नै त्यही हो नि त। अहिले संविधानमाथिको प्रहार गर्ने ओलीजी र ओली प्रवृत्ति हो। लोकतन्त्रमाथि प्रहार गर्ने, जनताका आकाङ्क्षाहरूमाथि, जनताको जनमतमाथि हुँदा नेपाल कम्युनिस्ट पार्टी जो निर्माण भयो, कम्युनिस्ट आन्दोलनमाथि प्रहार गर्ने प्रवृत्तिको रूपमा ओलीजी र ओली प्रवृत्ति देखा पर्यो। त्यसैले त्यो प्रवृत्ति अहिलेको एकदम दक्षिणपन्थी प्रवृत्ति, अहिलेका उपलब्धिलाई सबलाई सिद्ध्याउने र पछि फर्किने प्रवृत्ति हो। त्यसलाई रोक्न जरुरी छ। त्यसलाई जनतामा स्पष्ट गर्ने, भन्दाफोर गर्ने, जनतालाई सचेत सतर्क बनाउने र मिल्ने जति शक्तिहरू छ मिलेर लोकतन्त्र बचाउने, संविधान बचाउने। व्यक्ति ओलीसँग हाम्रो कुनै रिस छैन, व्यक्ति ओलीका टोलीसँग पनि हाम्रो कुनै लेनदेन छैन। तर शर्मा ओली माथि किन त्यति धेरै गाली प्रचण्डको राजनीतिक प्रतिवेदनमा? गाली छैन, शब्द बढी खर्चिनु भयो। गाली छैन, जो यथार्थ हो त्यो कुरा हामीले राखेको हो कि अहिले 3.5 वर्ष, झन्डै 4 वर्ष ओलीजीले देशको नेतृत्व गर्नुभयो।
हामीले गठबन्धन बनायौँ अनि एकता गऱ्यौँ। जनताको कत्रो आकाङ्क्षा थियो। कङ्ग्रेस त विपक्षमा गएको, जनमत मानेर बसेको हो। हामी कम्युनिस्ट पार्टीसँग भएको 2/3 बहुमत पनि उहाँले सकाउनु भयो। पार्टी बलियो पार्टी थियो, त्यो पनि चाहिँ विघटन गर्नुभयो। गर्दा गर्दा अहिले एमाले पार्टी पनि झन्डै विघटन अवस्थामा पुर्याउनु भन्दा त यो त राम्रो कुरो होइन नि। त्यसैले यो नराम्रो जो प्रवृत्ति छ त्यसका खराब प्रवृत्तिको आलोचना गरेको, व्यक्तिसँग होइन। यस अर्थमा त्यहाँ चाहिँ बरु कम होला शब्द खर्चिने, किनभने यो त कुनै हामी व्यक्तिलाई गाली गरेको या कुनै त होइन नि त, यो त प्रवृत्ति हो। यसलाई सजग गराउने यस्ता संविधान विरोधी प्रवृत्ति, लोकतन्त्र चाहिँ कमजोर पार्ने प्रवृत्ति, उपलब्धिहरू गुमाउने या प्रहार गर्ने प्रवृत्ति या कम्युनिस्ट आन्दोलन कमजोर गर्ने प्रवृत्तिसँग सङ्घर्ष गरेर मात्रै देशको संविधान, लोकतन्त्र र प्रगति अग्रगमन सुनिश्चित हुन सक्छ। त्यस अर्थमा ओलीजी व्यक्ति मात्रै होइन, यस्तो सोसाइटीमा रहेका प्रवृत्तिलाई एक्सपोज गरेको। नेपाली कङ्ग्रेसको बारेमा तपाईँहरू एक शब्द पनि नबोल्ने, कङ्ग्रेसलाई तपाईँले अब सहकारी र एकदम मित्रवत शक्ति मानेको हो, तपाईँहरूको निष्कर्ष त्यही हो? कङ्ग्रेसमा मिल्नुको विकल्प छैन, तपाईँको मित्रवत शक्ति हो? होइन, कङ्ग्रेस एउटा पुरानो प्रजातान्त्रिक शक्ति, लोकतान्त्रिक शक्ति हो। हामी कम्युनिस्ट आन्दोलनको सबभन्दा क्रान्तिकारी अग्रगामी शक्ति हो, जो हिजो हामी लड्यौँ। कङ्ग्रेसका विरुद्ध हामी लड्यौँ, कङ्ग्रेस नेतृत्व गर्ने सरकार विरुद्ध लड्यौँ। उहाँहरूले हामीलाई दबाउने, सिद्ध्याउने सबै गर्नुभयो। तर यस्तो ठाउँ पुग्यो, देशको स्वाधीनता, देशको लोकतन्त्र, देशको चाहिँ हितको लागि मिल्नुपर्छ, जो सबभन्दा धेरै लडेको त्यो मिल्नुपर्छ भनेर 12 बुँदे सहमति हुँदै कङ्ग्रेस र माधवजी, तत्कालीन माधवजीले नेतृत्व गर्नुभएको एमालेसँग मिलेर हामीले चाहिँ जनयुद्ध, त्यसको जगमा 12 बुँदे सहमति र हामीले 19 दिने आन्दोलन गऱ्यौँ र सबै परिवर्तनहरू त्यहाँदेखि आए। र परिवर्तनलाई संस्थागत गरिसकेपछि हामी वामपन्थी शक्ति र लोकतान्त्रिक शक्तिहरूका आइडियोलोजी त फरक छ नि त। हामी एउटा प्रतिस्पर्धाबाट जाउँ, लोकतान्त्रिक मान्यताबाट जाउँ भन्यौँ, हामी मिल्यौँ पनि ओलीजीसँग पनि। तर अहिले प्रकारान्तरले के भयो भने हामी सहयात्री हो यो संविधानको, लोकतन्त्रको कङ्ग्रेससँग। तर अहिले के भयो भने त्यसभन्दा पछि हटेर ओलीजी, उहाँको वरिपरिको जो टिमले चाहिँ जो प्रहार गरे लोकतन्त्रमा, त्यसलाई बचाउन त कङ्ग्रेससहित जति शक्ति हो त्यो आजको मित्र शक्ति हो। आजको अवस्थामा ओलीजीका प्रवृत्ति, ओलीजीका काम, ओलीजीका सोच, ओलीजीका तौर तरिका देशको हितमा छैन, लोकतन्त्रको हितमा छैन। त्यसले न त लोकतन्त्रलाई सुदृढ गर्छ, न स्थायित्व, न चाहिँ यहाँ सुशासन, न विकासको लागि गर्न सक्छ। त्यस अर्थमा त्यो प्रवृत्तिलाई अहिले कमजोर बनाएर मात्रै देश चाहिँ स्थिरतातिर जान सक्छ, लोकतान्त्रिक बाटोमा जान सक्छ। सबै निकायहरू बिठोलिएका छन्, लोकतान्त्रिक विधि सम्मत चल्नुपर्ने निकायहरू। देश नै असुरक्षित, समाज नै असुरक्षित, एकअर्कासँग डराउनु पर्ने जो अवस्था छ, त्यसलाई हामी एउटा लोकतान्त्रिक बाटोमा लाने प्रयत्नमा छौँ। त्यसका सहयात्रीहरू आज माओवादी, कङ्ग्रेस, जसपा भएको छ। त्यसमा तपाईँको मित्र शक्ति चाहिँ आज नेपाली कङ्ग्रेस, एमाले र जसपा हो। आजको एजेन्डामा सहयात्री शक्ति हो। सहयात्री शक्ति एमाले कसरी? एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ नि त। होइन, एमालेका साथीहरू चाहिँ जो माधवजीहरू छ, मैले त्यहाँको दुईवटा जो प्रवृत्ति छ, माधवजी त फेरि आजको उसमा त हाम्रो सहयात्री हो नि त। सहकर्मीको रूपमा अहिलेको प्रतिगमन विरोधी आन्दोलनमा, अहिलेको सरकार निर्माणमा, अहिलेको लोकतन्त्र बचाउने कुरोमा, देशलाई फेरि बिस्तारै स्थिरता र सुशासनतिर लाने कुरोमा उहाँ सहयात्री होइन र? होइन, माधवमा नेपाल तपाईँहरूको सहयात्री हो र माधवमा नेपालको कार्यालय गर्दाखेरि आज शेरबहादुर देउवा प्रधानमन्त्री भन्नुभयो, सबैलाई थाहा छ। तर आज प्रचण्डले राजनीति प्रतिवेदन पनि भन्नुभएको छ र सम्बोधन गर्दा पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको छ, माधवमा नेपाललाई सँगै लिएर जान सकिएन भने शेरबहादुर देउवाको नेतृत्व सरकार अल्पमतमा पर्छ भनेर उहाँले किन भन्नुभयो, के कारणले भन्नुभयो, बताउनुहोस् है। होइन, यो चाहिँ जे तथ्य हो त्यो बताउनु हो। आज माओवादी, कङ्ग्रेस र जसपा जम्मा गर्दा वैधानिक रूपले बहुमत छ। किन भने जनता समाजवादी अहिले यो सरकारमा छ। तर व्यवहारिक रूपमा त त्यो भित्र मतभेद छ। महन्त ठाकुरजीहरू त्यसमा ठ्याक्कै सहमत हुनुभएको छैन यो सरकारसँग, भोट त हाल्नुभयो, तैपनि भित्र त मतभेद छ नि त। कानुनी रूपले हामी बहुमतमा छौँ, स्पष्ट बहुमतमा, माधवजी बाहेक पनि। तर भोलि अलि ठुला मुद्दामा उहाँले क्रस भोट गर्ने अवस्था भयो महन्तजीहरूले भन्दा, त्यो अवस्थामा त अल्पमतको खतरा छ भन्न खोज्नुभयो एकातिर। अर्कोतिर माधवजीले जसरी चाहिँ प्रतिगमन विरुद्ध संसद पुनर्स्थापना गर्ने आन्दोलनमा जसरी सहयोग
जसरी नेतृत्वमा रहेर काम गर्नु त्यो असाध्यै सकारात्मक कुरा। अहिले आम नेपाली जनताले बुद्धिजीवीहरूले माधवजीले त्यो किसिमको आँट नगरेको भए अहिले यो चाहिँ प्रतिगमन रोकिँदैन थियो, सच्याउन सकिँदैन थियो भन्ने आम बुझाइ छ। यस अर्थमा उहाँलाई सम्मान गर्नुपर्छ। तर फेरि उहाँहरूको आन्तरिक रूपले हामी अरू पार्टीले बोल्ने विषय होइन। उहाँहरू कसरी जानुहुन्छ? तर प्रचण्ड र तपाईँहरू त एमाले फुटाउन चाहनुहुन्छ, बाहिर आइसक्यो। तपाईँहरू कारणले गर्दाखेरि एमालेमा भाँड भैलो भयो। होइन, यथार्थ होइन नि। हामी त खासमा त नेकपा थियौँ, एमाले भन्ने त थिएन नि त, माओवादी भन्ने पनि थिएन। वस्तुतः त ओलीजीको एउटा ग्रुप, प्रचण्ड माधव नेपालको अर्को ग्रुप हो नि त। त्यतिखेरै फुटिसकेको हो। सर्वोच्च अदालतको फैसलाले कानुनी रूपले उहाँहरू एक ठाउँ जानुभयो, हामी एक ठाउँ आयौँ। विचारको रूपले, प्रवृत्तिको रूपले प्रचण्ड माधव त एउटै हो नि त। हिजो ओली प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दा, उहाँको स्वेच्छाचारिताको विरुद्ध, विधि पद्धति नमान्ने कुरा गर्दा देशलाई हामीले जुन म्यान्डेट लियौँ, जुन घोषणापत्रमा चाहिँ बसेर हामी शान्ति दिन्छौँ, सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ, देशको लागि यो म्यान्डेटमा काम गर्छौँ भनेर म्यान्डेट लिएको हो नि त। त्यो अनुसार ओलीजीले गर्नु भने आफ्नो वरिपरि आसेपासेलाई पोस्ने खालको, भ्रष्टाचारका ठुल्ठुला काण्डहरू घटाउने खालको, अनि चाहिँ राजकीय शक्ति सबै आफ्नो गुट सुदृढ गर्ने रूपले जो गरिसकेको यो त बेठिक भयो भन्दा त्यहाँ त सङ्घर्ष भएकै हो नि त। होइन, सङ्घर्ष भएको हो। तर माधवका नेपाललाई तपाईँहरू एमालेको अध्यक्ष बनाउन फेरि पनि चाहनुहुन्छ नि त, त्यो सम्भव छ? होइन, हामीले बाहिरबाट एमालेको अध्यक्ष बनाउने, आज फेरि वैधानिक रूपले त एमाले त उहाँहरू एक ठाउँमा हुनुहुन्छ नि, उहाँहरूको भित्रको यो बन्नुहोस् यो बनाउनुहोस् भन्ने कुरो होइन। तर तुलनात्मक रूपले माधव नेपालजीले, उहाँको समूहले लिएका अडानहरू राष्ट्रहितमा छन्, देशको हितमा छन्, लोकतन्त्रको पक्षमा छन्, संविधानको पक्षमा छन्, स्थायित्वको पक्षमा छन् र जनताले चाहेको जनमत अनुसार छन्। त्यसलाई हामीले समर्थन गरेका छौँ। त्यसै गरी वामपन्थी आन्दोलन एक ठाउँमा हुनुपर्छ, सुदृढ हुनुपर्छ भन्ने ठाउँमा पनि हामी मिल्छौँ। त्यसै गरी अहिलेको अवस्थामा संविधान, लोकतन्त्र बचाउन लागि कङ्ग्रेससँग र जसपा लगायतका अन्य सहयात्रीसँग पनि काम गर्नुपर्छ। जसले संविधान बनायो त्यो कुरो पनि एकै ठाउँ छौँ। यस अर्थमा हाम्रो विचार मिल्छ, प्रवृत्ति मिल्छ, सोचहरू मिल्छ। तर कानुनी रूपले हामी अलग अलग ठाउँमा छौँ। के गर्ने त्यो माधवजी उहाँको समूहले निर्णय गर्छ। तर तपाईँहरूले एमाले फुटाउनलाई अध्यादेश ल्याउँदै हुनुहुन्छ, संसद स्थगन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति आज नै अहिले नै कुनै हामी निष्कर्षमा त्यसरी सोचेको कुरो होइन। अध्यादेशबाट ओलीजीले 30-35वटा अध्यादेश एक वर्षमा ल्याएर शासन गर्नुभयो। त्यो रूपले शासन गर्नु हुँदैन। जनताको सर्वोच्च निकाय संसद छ, संसदबाट कानुन बनाउने, त्यहाँबाट चाहिँ विभिन्न प्रस्तावहरू मार्फत काम गर्नुपर्छ भन्नेमा हामी विश्वास गर्छौँ। त्यस अर्थमा जनताको सार्वभौम निकाय, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई विकास, त्यसलाई चाहिँ समृद्ध गर्ने, त्यसलाई शक्तिशाली बनाउने त्यो हाम्रो प्रयत्न हुन्छ। जहाँसम्म पार्टीको बारेमा के गर्ने भन्दा हिजो ओलीजीले दलमा या चाहिँ पार्टीमा 40% भयो हुने खालको एउटा अध्यादेश ल्याउनु भयो। त्यो अवस्थामा त्यसपछि त्यो फेरि पार्टीभित्रै विरोध भएपछि फिर्ता गयो। यो खालका हिजोका प्रयोगहरू छन्। त्यतिखेर पनि म एउटा स्मरण गरौँ, म क्याबिनेटमा पनि के भन्यो भने यो कुरो त उता चाहिँ संसद छ, हामी यो अध्यादेशतिर नलैजाउँ, संसदतिर काम छ, संसदमा छलफल गरौँ, बहस गरौँ। दलहरू होइन, एउटा लोकतान्त्रिक उसमा चाहिँ कानुनले बाँध्ने त होइन नि। दलहरूको नेताहरूको यदि विचार मिलेन, राजनीति मिलेन, सोच मिलेन भने जबरजस्ती एकै ठाउँ बस, लड, भिड, अस्वस्थ, अमर्यादित काम गर भन्नुभन्दा बरु जनतामा जाऊ, कार्यकर्तामा जाऊ। एउटा निश्चित प्रतिशत आफूसँग कार्यकर्ता छ भने जनता त्यसको लागि जनताले जो रुचाए, कार्यकर्ताले जो रुचाए त्यसले पार्टी बनाउने कुरो नि। पार्टी नै जबरजस्ती बन्ध्याकरण गर्ने जस्तो रोक्ने खालको हुनुहुँदैन। मेरो शेरबहादुर देउवाको चाहना छ एमाले फुटाउने, जसपा फुटाउने र आफू बलियो हुने। अब त्यसमा लोकतान्त्रिक समाजमा अरू कसैले फुटाएर हुने भन्दा पनि विचारहरू फरक हुँदा, सोचहरू फरक हुँदा फरक फरक ढङ्गले बसेर कार्यकर्तामा जाने, जनतामा जाने यो लोकतान्त्रिक मान्यता नै हो। त्यसमा हामीले फुटाउने भन्दा पनि माधवजीले के गर्नुहुन्छ, माधवजीले भनिसक्नुभयो अब केपी शर्मा मिलेर बस्न सक्छ। उता ओलीजीले के गर्नुहुन्छ, ओलीजीले चाहिँ ल म दुवैजना अध्यक्ष बनाएर जान्छु भनिराख्नु पनि छ, प्रस्तावहरू सुन्नमा आएको छ। अर्कोतिर चाहिँ माधवजीले दुवैको चाहिँ हस्ताक्षर, दुवैको बराबर अधिकार हुन्छ सोध्न सकिन्छ भनिराख्नु सुन्नमा आएको छ। त्यसै गरी तर प्रचण्डले माधवका नेपाललाई ओलीसँग मिल्न नदिने जसरी पनि तपाईँ लाग्नु भएको छ। कोटेश्वरमा कतिपल्ट पुग्नुभयो प्रचण्ड, वर्षमान पुञ्जी? त्यो त चाहिँ कमरेड प्रचण्ड यो देशको असाध्यै गतिशील नेता हो। उहाँले चाहिँ सबैसँग संवाद गर्नुहुन्छ, कुनै रिजर्भ रहनुहुन्न।
बेला बेला ओलीजीसँग त फोन सम्पर्कहरू भइरहेको छ। अहिले पनि ओलीसँग प्रचण्डको संवाद भइरहेछ। अनि बिचमा चाहिँ उहाँ प्रधानमन्त्रीलाई त्यसपछि विभिन्न सन्दर्भमा त फोन कुरा भएको त मिडियामै आएको छ। मैले आजको कुरा गरेको शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि आज छैन। अनि उहाँका मान्छेहरू बेला बेला फोन कुरो गर्नुहुन्छ, संवाद। यो राजनीतिमा, खुला राजनीतिमा हामी चाहिँ एकअर्का ढोका बन्द गरेर कहीँ पनि बस्दैन। एक अर्को कमरेड प्रचण्ड त्यस्तो मान्छे हो, उहाँ चाहिँ गतिशील मान्छे हो, सबैलाई समेट्नुपर्छ भन्ने लचिलो मान्छे हो। त्यस अर्थमा ओलीजीको जे प्रवृत्ति छ त्यसको लागि लड्नुभएको छ, हामी सबै लडेका छौँ। तर फेरि ओलीलाई सिद्ध्याउने त होइन नि त, यो पात्र हो, प्रवृत्ति हो। त्यसलाई सच्याएर, उहाँलाई सच्याएर फेरि यो समाजमै उहाँलाई पनि सँगसँगै सहकार्य गर्ने त कुनै न कुनै तरिकाले फेरि इतिहास आवश्यक पर्ला नि त। त्यस अर्थमा अहिले उहाँ चाहिँ माधवजी कहाँ जानु, गठबन्धन हिसाबले स्वाभाविक हो। प्रधानमन्त्रीसँग दिनदिनै जसो भेटिराख्नु भएको छ, उता चाहिँ उपेन्द्र यादवजीसँग कुरो गरिराख्नु भएको छ, चित्रबहादुर केसीसँग बैठक गर्नुहुन्छ। त्यसलाई चाहिँ अन्यथा लिने कुरै हुँदैन। होइन, अब प्रचण्डको कुरा गरिरहँदाखेरि शेरबहादुर देउवाको सरकार ढालेर उहाँ प्रधानमन्त्री त बन्नुहुन्न नि। अब फेरि उहाँको त्यो रणनीति त छैन नि, त्यस्तो लाग्छ तपाईँलाई? तपाईँ भन्नुहोस् न, तपाईँ त उहाँसँग निकट नेता हो नि वर्षमान पुन्जी। यो यति दुःखले आर्जेको गठबन्धन, दुई पटक संसद विघटनपछि आएको, त्यो पनि उपधारा 2 हुँदै 3 हुँदै उपधारा 5 मा पुगेर संविधानको व्याख्या गरेर संविधान सभाले जे व्यवस्था गरेको थियो, अप्ठ्यारो अवस्थामा पनि जनताको लोकतन्त्र बचाउनुपर्छ, सार्वभौम सांसदहरू, जनता प्रतिनिधिहरूले आफ्नो अन्तरआत्माको बोली बोल्न पाउनुपर्छ भन्ने जो संवैधानिक व्यवस्था थियो, विशेष व्यवस्था, एउटा खालको युनिक खालको नेपाल व्यवस्था छ, त्यसमा टेकेर बनेको सरकारलाई अनि कसैले विस्थापित गर्ने सोच्न सक्छ? तर प्रचण्डले विगतमा छ नि काङ्ग्रेसलाई धोका दिएको हो नि त, त्यो कुरा तपाईँले राम्रोसँग बुझ्नु भएको छ। कमरेड प्रचण्डले नेपालमा सबभन्दा बढी राजनीतिक सहमतिलाई कार्यान्वयन गर्ने नेता कमरेड प्रचण्ड हो। कसरी? 9 महिना भनिएको थियो, ठ्याक्कै 9 महिना पुग्ने बित्तिकै चाहिँ नमागेर ह्यान्डओभर गरेको हो नि त शेरबहादुरजीलाई। पहिले प्रचण्ड कम 9 महिना हुनुभयो, अनि शेरबहादुरजीलाई ह्यान्डओभर गर्नु। जहाँसम्म चुनावमा गठबन्धन त चुनावमा तपाईँहरूले त एमालेसँग गठबन्धन गर्नुभयो त, काङ्ग्रेसलाई धोका दिएर सरकारबाट बाहिर होइन, त्यो त होइन। जस्तै गठबन्धन भनेको अलग हो, त्यो त गलत थियो नि तपाईँहरूको निर्णय। सरकार हामी जोसँग आलो पालो भन्यो आलो पालो गऱ्यौँ, त्यसपछि त मन मिल्नेसँग, एजेन्डा मिल्नेसँग, जोसँग अहिले ठिकै होला भनिन्छ त्योसँग मिल्नु चुनावमा जाँदा अन्यथा होइन नि त। फेरि आगामी निर्वाचनमा तपाईँहरू एमालेसँग गठबन्धन गर्ने सम्भावना कति छ? माधव नेपालसँग त तपाईँहरू मिल्नुहुन्छ, प्रचण्ड र माधव नेपालको सम्बन्ध एकदम राम्रो छ नि। निर्वाचनसम्म हामी कङ्ग्रेससँगै सहकार्यमा जान्छौँ। हामी डकुमेन्टेसनै गरिसक्यौँ, बरु कङ्ग्रेसले गरेको छैन अहिलेसम्म। हामी त जान्छौँ भनेका छौँ, यो हाम्रो प्रतिबद्धता पब्लिकमा भनेको कुरो हो। कङ्ग्रेससँग सबै ठाउँ फेरि तालमेल हुन्छ कि हुँदैन, किन कङ्ग्रेसको अलग मास ग्राउन्ड छ, माओवादीको अलग ग्राउन्ड छ। हिजो हामी स्थानीय चुनाव पनि गर्दा चाहिँ कयौँ कुरो मिल्यो, थुप्रै ठाउँमा मिल्यो, तर मिलेन। भन्दा यो सबै कार्यकर्ताको मनोविज्ञान, नेताको मनोविज्ञान, हाम्रा मास बेसहरूलाई हेरेर एउटा साइजेबल खालको गठबन्धनहरू हुनसक्छ। तर ठ्याक्कै मिल्ने भनेको त माधवजी, उपेन्द्रजी जस्ता जो एउटै लेफ्ट ग्राउन्ड, त्यसमा एउटै पार्टी बनाउने तपाईँहरूले अब माधव नेपाल, उपेन्द्र यादव, बाबुराम भट्टराईसँग मिलेर, त्यो सम्भावना कति छ? छैन, असम्भव त छैन। तर अहिले भन्न हटारो हुन्छ। कमसेकम हामी समाजवादको कुरो गर्छौँ, समाजवादको बहस गरौँ, लेफ्ट मुभमेन्ट कुरो गर्छौँ, त्यसको बहस गरौँ, प्रोग्रेसिभ एजेन्डा कुरो गर्छौँ, त्यसमा बहस गरौँ, डेमोक्रेसी बेलामा डेमोक्रेसीको बारेमा कङ्ग्रेससँग छलफल गरौँला। तर हामी लेफ्ट मुभमेन्टको प्रोग्रेसिभ एजेन्डाको बारेमा हामी लेफ्ट भन्नेहरूमा कुरो गर्छौँ। हामी लेफ्ट डेमोक्रेटिक फोर्स हौँ, पुरानो कङ्ग्रेस पुरानो चाहिँ डेमोक्रेटिक फोर्स आफूलाई मान्छ। यसको बिचमा अन्तर्क्रियाबाट एक खालको सहकार्यबाट संविधान बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ, समाज गतिशील हुन्छ, देश बलियो हुन्छ। त्यो त अन्यथा केही कुरो होइन नि। त्यस अर्थमा अहिले हामी यो गठबन्धनलाई चुनावसम्म लान्छौँ। अब निर्वाचनमा कति सक्छौँ हामी अधिकतम तालमेल गर्छौँ। त्यसो माधव नेपालले पार्टी फुटाएर आउनुभयो भने तपाईँहरू निर्वाचनमा गठबन्धन गरेर जानुहुन्छ, पार्टीगत रूपमा पनि तपाईँहरूको सहकार्य एकता हुन्छ, ठ्याक्कै भन्नुहोस् न। हामी होइन, माओवादीको तर्फबाट भन्दा हाम्रो अपेक्षा त्यो, हामीले अपेक्षा गरेर हुँदैन नि त। माधवजीले पार्टी बनाउनुहुन्छ हुँदैन त्यो अलग विषय छ। बनाउनु भयो भने त्यतिखेर हामी उहाँले कुन पोलिसी लिनुहुन्छ, उपेन्द्रजी, माधवजी, उपेन्द्रजी, बाबुरामजीहरूले अब गठबन्धन गरेर जाउँ भन्दा एउटा खालको होला। हाम्रो अपेक्षा के हो भने एजेन्डा मिल्नेहरू सके पार्टीगता, नहुँदा गठबन्धनबाट जाँदा त्यसलाई एउटा चाहिँ एक खालको चाहिँ धेरै दल, साना साना दल भन्दा
मजबुत दलहरू हुँदा लोकतन्त्र पनि बलियो नै हुन्छ। त्यो चाहिँ हाम्रो मान्यता हो। त्यसो तपाईँहरू ओली निषेध मोर्चाबन्दी गर्ने होइन आगामी निर्वाचनमा? ओलीजीको अहिलेको जो प्रवृत्ति छ संविधान सिद्ध्याउने, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशता, के अरे समानुपातिकता, सामाजिक न्यायका मुद्दाहरू माथि जो प्रहार गर्नुभएको छ, यो अहिलेको संविधान हजारौँको बलिदानबाट आएको यो चाहिँ लोकतन्त्रमाथिको प्रहार, हामी यसमा सम्झौता गर्न सक्दैन। त्योभन्दा पछि हटेर उहाँ फेरि सच्याएर यसमा प्रतिबद्धता जाहेर गर्दै त्यहाँ रहनुभएका अरू साथीहरूले ओलीजीलाई सच्याउनु हो भने हामी होइन, तालमेल गठबन्धन नै सहकार्य त होइन नि त, राजनीतिक रूपले चाहिँ छलफल भयो। केपी शर्मा ओली सचिनु हो भने तपाईँहरू आगामी निर्वाचनमा सहकार्य गर्न सक्नुहुन्छ, अहिले गठबन्धन बनाउन सक्नुहुन्छ? अहिले हटारो हुन्छ, ठ्याक्कै भन्छ वर्षमान हुन्छ। अहिले त्यो सम्भावनै नभएको कुरो गर्नु, यस्तो हटारो अहिले काल्पनिक कुरो गरेर, स्वरै आना काल्पनिक कुरो गरेर अहिले कुनै अर्थ छैन। अहिले त सबभन्दा बढी उहाँले जो संरचना बिठोल्नु भयो, जो काम गर्नु, त्यो जो फोहोर गर्नु, त्यो फोहोर सफा गर्दैछौँ। तपाईँहरू फोहोर सफा गर्दै हुनुहुन्छ, माधवमा नेपाललाई साथ दिन तपाईँहरू तयार हुनुहुन्छ, निश्चय उहाँसँग सहकार्य गर्ने तपाईँहरूको उद्घोष पनि छ। एउटा सहयात्रीको सहकर्मी हिसाबले उहाँलाई अप्ठ्यारोमा सहयोग गर्नुपर्छ। त्यसमा अध्यादेश ल्याएर भए पनि एमाले फुटाएर उहाँसँग तपाईँहरू पार्टी एक 15 वर्ष एमालेको नेतृत्व गरेको नेता, देशको प्रधानमन्त्री भएको, शान्ति प्रक्रियालाई काम गरेको नेता, 12 बुँदे सहमति हुँदै संविधान सभालाई काम गरेको नेतालाई जबरजस्ती ह्युमिलेट गरेर घोक्र्याएर अझ के मुद्दा लगाएर जेल पनि हाल्नेसम्मको कोसिस गर्ने, त्यो त राम्रो होइन नि त। कोही पनि नेताको लागि राम्रो होइन। भोलि ओलीजीलाई पनि त्यो रूपमा कसैले घोक्र्याए, त्यो रूपमा चाहिँ कमजोर पार्न खोजे, त्यो रूपमा सिद्ध्याउन खोज्यो भने त्यो पनि हाम्रो सहमति हुँदैन। राजनीतिक मतभेद हुन्छ, राजनीतिक बहस गरौँ, मतभेद गरौँ, जनतामा जाउँ। लोकतन्त्रको सुन्दरता, उच्चतम अभिव्यक्ति भनेको जनतामा जाने हो। जनतामा गएर कसैलाई कोही नेतालाई रिजेक्ट जनताले गर्यो भने त्यो ठिक छ, तर चाहिँ जबरजस्ती कानुन विधि के अरे जबरजस्ती चाहिँ कहाँ के हुँदै नभएका कुराहरू गरेर जबरजस्ती चाहिँ घोकर्थ्या ल्याउने या चाहिँ केमा फसाउने, केमा चाहिँ लखेट्ने खालको चाहिँ राम्रो हुँदैन। अहिले जस्तै माधवजीलाई ओलीजीले जसरी सिद्ध्याउनु खोज्नुभयो नि त, त्यो ढङ्गले सिद्ध्याएर त्यसो गरियो भने भोलि अवस्थामा छ नि तपाईँहरूले अध्यादेश ल्याएर पार्टी फुटाउन सहयोग गर्ने कि नगर्ने माधव नेपाललाई? त्यसमा होइन, माधवजीले अहिलेसम्म नभनेका कुरा, अहिले त म त एमाले भित्रै लड्छु, ओली प्रवृत्तिलाई पराजित गर्छु भन्ने लाग्नु भएको छैन। तर संसद तपाईँहरू रोक्दै हुनुहुन्छ, बन्द गर्दै हुनुहुन्छ, अध्यादेश ल्याउने तयारीमा हुनुहुन्छ प्रधानमन्त्री? अहिले भर्खरै नयाँ सरकार बनेको छ, बिजनेस छैन। त्यस अर्थमा यो सरकारले आकार लिइसकेपछि नियमित अधिवेशन चल्छ, चलाउने हो, बोलाउने हो, तर अहिले नै त बिजनेस छैन नि त। पुरानो सरकारले गरेका बिजनेसहरू नयाँ मन्त्रीहरू आएर हेर्नै पाएको छैन, अझै पूर्णतै पाएको छैन। त्यस अर्थमा यो संसद धेरै लामो चल्ने हाउसको कामहरू छैन, त्यस अर्थमा धेरै लामो जाँदैन। त्यसको अर्थ फेरि अध्यादेशै ल्याउनको लागि होइन। कि माधवजी पहिले आफू तयार हुनु। जसरी आज प्रचण्डले भन्नुभयो त शेरबहादुर देवालमा त पर्नु भएको छ, अब हामीले चाहिँ माधवमा नेपाललाई साथ लिएर जानुपर्छ। अल्पमतमा त पर्नु भएको छैन। कानुनी रूपले त हामी कङ्ग्रेस मिल्दा 111, 32 जना चाहिँ जनता समाजवादी हुँदा त स्पष्ट बहुमत छ नि त, स्पष्ट बहुमत छ। जनता समाजवादी अहिले कोसँग छ? उपेन्द्र यादवजीसँग। तर महेन्द्र ठाकुर हुनुहुन्न नि, महेन्द्र ठाकुरसँग 12 जना सांसद छ। होइन, अहिले त त्यहाँ पार्टी भनेको त जसपा त एउटै छ नि त। महेन्द्र ठाकुरले भनिसक्नुभयो, दाबी गरिसक्नुभयो, जसपा मेरो पनि हो भनेर। हो, त्यही त, त्यो जसपा भनेको अहिले निर्वाचन आयोगले उपेन्द्रजीलाई मान्यता दिएको छ। उपेन्द्रजीसँग कानुनले 32 जना मान्छे सांसदहरू देख्छ। त्यस अर्थमा हामी अल्पमतमा छैनौँ। जहाँसम्म प्र्याक्टिकल्ली हेर्दा उहाँहरूका मतभेदहरू छन्। त्यसै गरी ओलीजीसँग 121 सांसद दाबी गर्नुहुन्छ, तर व्यवहारिक रूपले त माधवजीको ग्रुप त छैन। यस्तै खालको अलिक कम्प्लेक्स सिचुएसन अवश्य पनि छ। वर्षमानजी, मन्त्री परिषद विस्तार भएन, आज 1 महिना नागिसक्यो, किन तपाईँहरू कमजोर हुनुभयो, किन निकटमा हुनुभयो, मलाई बताउनुहोस् त। यो प्रश्न होइन, यो प्रश्न त अलि बढी प्रधानमन्त्री र प्रधानमन्त्री निकटका साथीलाई सोध्नु पर्छ। होइन, तपाईँहरू सहकार्य गरेर सरकारमा हुनुहुन्छ नि त। आज हामी प्रधानमन्त्रीको शपथ ग्रहणको 2 दिन 3 दिनपछि नै हामी तयार थियौँ। आज पनि हामीले 2 घन्टा या 3 घन्टा समय दिएर प्रधानमन्त्री नाम माग्नु हो भने हामी दिन तयार छौँ। तर तपाईँले नाम दिनु भएको छ, तपाईँको पार्टीमा धेरै गाह्रो छ मन्त्री छान्नको लागि। प्रचण्ड धेरै चिन्तामा हुनुहुन्छ, आज टेन्सनमा हुनुहुन्छ उहाँले भन्नुभएको छ। आज प्रचण्ड कमलले केन्द्रीय कमिटीमा भन्नुभयो, मैले एउटा प्रतीकात्मक रूपले भने 49 जना नै लागेछन् भने, तर सबभन्दा सजिलो हामी छौँ।
हामी तयारी गरेर बसेका छौँ। प्रधानमन्त्रीले मागेको केही घन्टा हामी स्थायी कमिटी बसेर नाम दिन सक्ने अवस्थामा छौँ। तपाईँले नामै दिन सक्नु भएको छैन त? होइन, नाम मागिएकै अवस्था छैन, मन्त्रालय बाँडफाँटै छैन। अनि किन मन्त्रालय बाँडफाँड गर्नु भएन? त्यो त प्रधानमन्त्रीले बाँडफाँड गर्ने, प्रधानमन्त्रीले इनिसिएटिभ लिने कुरो हो नि त। होइन, तपाईँहरू त गठबन्धन हुन्छ त, 5 दलीय गठबन्धन होइन? होइन, कङ्ग्रेस प्रचण्डले गर्ने काम होइन नि त। प्रधानमन्त्रीले ल यसरी मिलाउँ, मोटामोटी यो प्रस्तावमा जाउँ र अब सरकार बनाऊ भन्ने हो नि त। त्यसमा फ्रेङ्कली भन्दाखेरि यसो हो, सुरुका दिनमा माधवजीको केही समय पार्टीको अवस्था के हुन्छ भन्ने कुरो भयो, त्यो अवश्य पनि हो। तर माधवले हुन सक्नु म सरकारमा जान्न, मान्छे पठाउँदिन, आइसक्यो उहाँको प्रतिक्रिया। त्यसपछि जनता समाजवादीले उहाँको मुद्दा किनारा लाग्नु थियो नि त निर्वाचन आयोगमा, त्यो किनारा लाग्यो। अनि कङ्ग्रेसको मिटिङका कारणले रोकियो आजसम्म कङ्ग्रेसको मिटिङ। आजदेखि फेरि हाम्रो मिटिङ 2 दिन या 3 दिन जाने भयो। त्यस लगत्तै जनता समाजवादीको मिटिङ छ, केन्द्रीय कमिटी, केन्द्रीय कार्यकारिणीको। यो सबै सिद्धि छेपछि हामी सरकार गठन गर्ने सामान्य सेड्युल छ, सामान्य तालिका छ। कति दिनभित्र तपाईँले मन्त्री परिषद विस्तार गर्नुहुन्छ अब ठ्याक्कै भन्नुहोस्? होइन, अहिले 1 हप्ता लाग्छ फेरि? होइन, अहिले गतेमा मैले भन्न सक्दैन, किनभने तिनै मुख्य दलहरूको बैठकहरू छन्, त्यो सम्पन्न भइसकेपछि त्यसपछि एउटा आकार लिन्छ। अनि रडाको किन मच्चेको माओवादी केन्द्रभित्र? हाम्रोमा कुनै रडाको छैन। किन देख्नु भएको छ? कहीँ देख्नु भएको छ रडाको गरे? सबैले भनेका छन् मन्त्री चाहिन्छ होइन भने पार्टीमा विद्रोह गर्छौँ भनेर। छैन, सांसदहरूले भनिरहेछ। छैन, प्रचण्डले गरेर दबाब दिइरहेछन् वर्तमान पुँजी। कसैले दिएको छैन, खै म कहिले पनि दबाब दिएको छैन, म कोही दाबी गरेको छैन। पहिले हामी 8 जना ओलीजीको सरकारमा बसेकाहरू कोही पनि दाबीमा छैनौँ। 2 जना पुरो सभामा उनीहरू दाबीमै हुनुहुन्न। यो त मनोगत ढङ्गले आरोप लगाएर भएन नि। होइन, तपाईँलाई थाहा छ, राम्रो छ, नारायण श्रेष्ठ र तपाईँको पार्टीभित्र कृष्णबहादुर महरा मध्ये कसले चाहिँ नेतृत्व गर्छ त माओवादी केन्द्रबाट? त्यो रूपमा छलफलै छैन। छलफल भइरहेछ त, त्यहाँ पनि हानथाप छ, विवाद छ। नारायण श्रेष्ठ र कृष्णबहादुर महराको बिचमा, हरिबोल गजरेलको बिचमा छैन। त्यो कुनै छलफल छैन। हामी आज सरकारमा जाउँ भनेको दिन हामी केही घन्टामा स्थायी कमिटी बसेर हामी सबै साथीको नाम सकस छैन प्रचण्डलाई मन्त्री छान्न पार्टीको? छैन। मोटामोटी कस्ता खालको कुन सेक्टरबाट कुन क्षेत्रबाट साथीहरू पठाउने भन्ने एउटा धारणाहरू बनेका छन्, एक खालको रोस्टर जस्तो बनाएका छौँ। त्यसबाट एकैछिन स्थायी कमिटी बसेर छान्नलाई केही आपत्ति छैन, केही अप्ठ्यारो छैन। अब माओवादी पार्टीको कुरा गर्दाखेरि पछिल्लो समय तपाईँहरू फेरि पनि नेत्र विक्रम चन्दसँग, मोहन वैद्यसँग, गोपाल किराँतीसँग सहकारी गर्ने, एकता गर्ने कुरा गरिरहनु भएको छ। किन? के लागि? होइन, माओवादीहरू एक ठाउँ आउने भन्दा नराम्रो कुरो के भयो त नि अरूलाई? किन सम्भावना छ फेरि पनि? कङ्ग्रेस फुट्यो जुट्यो, एमाले फुट्यो जुट्यो, माओवादीहरू जुट्न नहुने के छ त नि? होइन, तपाईँले माओवादीलाई जुटाउन सक्नुहुन्छ? हामीले आफ्नो दायित्व पुरा गरिरहेछ। किन? मूल धार माओवादीको धार भनेको प्रचण्डले नेतृत्व गर्नुभएको धार हो। हिजो विभिन्न कमजोरीहरू भयो होला, नेतृत्व हिसाबले कङ्ग्रेस प्रचण्डले सबैलाई समेट्न सक्नु भएन होला। तर चाहिँ जति फ्याक्सनहरू भयो त्यो साथीहरूले पनि कहीँ त रियलाइज गर्नु पऱ्यो नि त। वैद्यजी कि त ठुलै आन्दोलन बनाउनु सक्नु पर्थ्यो, बाबुरामजी या विप्लवजीले त अर्को ठुलो योभन्दा ठुलो आन्दोलन बनायो भने त्यो मूल धार हुन्थ्यो। त्यसमा हामीले पनि पुनर्विचार गर्थ्यौँ होला। आज तथ्यहरूले के स्थापित भयो भने कमरेड प्रचण्डले नेतृत्व गर्नुभएकै माओवादी आन्दोलनको मूलधार हो। मूल घरमा फर्किनुहोस् हामी सबै साथी भनिरहेको थियो, नराम्रो के भयो त नि? तर प्रचण्डलाई छोडेर गइसक्नु रामबहादुर थापा बादलले, एमालेमा गइसक्नु भएको छ, टोपबहादुर रायमाझी, लेखराज भट्ट। होइन, पहिले जानुभएको थियो, बिचमा आउनुभएको थियो, फेरि जानुभयो। अब फेरि फर्कन सक्ने सम्भावना छ उहाँहरू? पर्याप्त छ, राजनीतिमा असम्भव भन्ने छ। तपाईँहरू फेरि ल्याउनुहुन्छ रामबहादुर थापा बादललाई? आउँछु भन्यो भने के भयो त नि? उहाँले गल्ती महसुस गरेर यो आन्दोलन उहाँको पनि रगत पसिना छ, तर गल्ती गर्नुभयो, गल्ती महसुस गर्नुपर्छ। त्यसपछि हामी फेरि माओवादी मात्रै मिलौँ भन्नेमा छैनौँ। कम्युनिस्टहरू, वाम शक्तिहरू मिलौँ, विचार मिलेर सबै कम्युनिस्टलाई एक बनाउन सक्नुहुन्छ प्रचण्डले? हामी कोसिस गर्छौँ। असम्भव कुरा गर्ने? सम्भव भयो त। माओवादी र एमाले सम्भव भयो, 3 वर्ष चल्यो। त्यो शिक्षाहरू देशलाई के फाइदा भयो त तपाईँहरू मिल्दाखेरि? अब त्यसले चाहिँ एक खालको चाहिँ राजनीतिक स्थायित्वको कोसिस गर्यो, तर भएन। ओलीजी जस्ता चाहिँ नेतृत्व, बेठिक नेतृत्वको चाहिँ उसमा सङ्कटमा पऱ्यौँ भन्ने हामीले महसुस गरेका छौँ। अब हामीले फेरि नयाँ ढङ्गले त्यो शिक्षासहित फेरि वाम आन्दोलनलाई हामी पुनर्गठन गर्छौँ, एकताबद्ध गर्छौँ। त्यो हाम्रो कोसिस। त्यसो सबै कम्युनिस्टलाई एक बनाउन सक्नुहुन्छ प्रचण्डले? हाम्रो कोसिस हो, असम्भव छैन। प्रचण्डको नेतृत्वमा नेपालका कम्युनिस्टहरू एक हुने? 2046 सालमा उहाँ तत्कालीन मोटोमा सालको नेतृत्वमा आउनुभयो। त्यस लगत्तै 1 वर्ष पुग्दा नपुग्दै उहाँले 4 कम्युनिस्ट पार्टीलाई एक गरेर
एकता केन्द्र निर्माण गर्नुभयो। त्यसपछि माओवादी हुँदै जनयुद्ध सुरु गर्नुभयो। त्यसमा विभिन्न धारा प्रवाहबाट लाखौँ लाख विभिन्न समूहका साथीहरू कार्यकर्ताहरू आउनुभयो र माओवादी आन्दोलन बन्यो। यद्यपि त्यसलाई त्यही आकारमा हामी टिकाउन सकेनौँ। नेतृत्व हिसाबले कहिले प्रचण्डले जिम्मा लिनुपर्छ, तर अरू जो साथीले कमजोरी गर्नु उहाँहरूले पनि रियलाइज गरेर आत्मसमीक्षा गरेर आउनुहोस्, हाम्रो अपिल हो। एक अर्कोतिर आखिर अहिलेको यत्रो सामन्तवाद, यस्तो चाहिँ एकात्मक व्यवस्थाका विरुद्ध विद्रोह, एउटा नेपालमा पृथ्वीनारायण शाहले अहिलेको आधुनिक नेपाल निर्माण गर्दा जस्तो मास मोबिलाइज पुरै देश तरङ्गित भयो, परिचालित भयो, त्यसपछि सबभन्दा ठुलो मुभमेन्ट हो नि त यो त। समग्र क्षेत्र, जाति, भाषा, संस्कृति, वर्ग सबैलाई घचघच्याएर एउटा नयाँ प्रभाव पैदा गरेर अहिलेको परिवर्तन ल्याएको त प्रचण्ड नेतृत्वमा। पछिल्लो समय प्रचण्ड असफल हुनुभयो, कमजोर हुनुभयो नेपाली राजनीतिमा भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस्? मैले यही भन्दैछु, यस अर्थमा प्रचण्डले पुरै देश हल्लाएर फेरि यो ठाउँमा सङ्घीयता, गणतन्त्र, समावेशता, सामाजिक न्याय, यो परिवर्तन मान्छे हिजो यो भन्दा पनि मान्छे अचम्म मान्थे। संविधान सभा भन्दा कसैले मान्दैन थिए, आज त्यहाँ त आयो त। त्यसैले अब पनि देश समाजवादतिर जान्छ। नेपाली मौलिकता, नेपाली विशेषसहित देश समाजवाद जान्छ। हामीले भनेका छौँ, त्यो संविधानले पनि स्वीकार गरेको छ। तर प्रचण्ड त्यो ठाउँमा अविश्वासिलो र साँच्चै पनि धोकेबाज भनेर ओलीले भन्ने गर्नुहुन्छ नि। अब प्रचण्ड धोकेबाज हो भने ओलीलाई 2 पटक प्रधानमन्त्री बनाउनु भयो त। पहिलो पटक प्रधानमन्त्री बनाउँदा कङ्ग्रेस एमाले गठबन्धन थियो, आलो पालो थियो। जब ओलीजीको पालो आयो कङ्ग्रेस छोडेर गयो, तर प्रचण्डले प्रतिपक्षबाट संविधान बनाउँदाको सहमति अनुसार प्रधानमन्त्री बनाउनु भयो। दोस्रो पटक आफै एकताको हात बढाउनु भयो र गठबन्धन मार्फत उहाँलाई नै बनाउनु भयो प्रधानमन्त्री, र 2.5 वर्षको पनि छोडेर उहाँलाई नै दिनुभयो। त्यो दिनु धोकेबाज हुन्छ कि प्रधानमन्त्री बनाउनु धोकेबाज हुन्छ कि छोड्नु धोकेबाज? त्यसै गरी अहिले पछिल्लो भएका झन्डै 8 जना प्रधानमन्त्री प्रचण्ड कमलले सपोर्ट गर्न, शेरबहादुर देउवालाई 2 पटक समर्थन गर्नुभयो। उता खिलराज रेग्मीदेखि लगाएर झलनाथ खनालसम्मको सरकार बनाउँदासम्म उहाँको भूमिका रह्यो भन्दा प्रचण्डले त समकालीन नेताहरू सबैले सहयोग गर्नुभएको छ त। माधवजीलाई पनि सहयोग गर्नुभएकै हो, संसदमा ल्याएर। माधव नेपाललाई प्रधानमन्त्री बनाउन प्रचण्डको भूमिका थिएन बस्मान पुञ्जी। संसदमा ल्याउने कसले ल्याएको थियो? संसद गिरिजाप्रसाद कोइरालाले बनाउनु भएको माधव नेपाललाई होइन, संसदमा नआएपछि कसरी प्रधानमन्त्री हुने हो त नि? त्यसैले त पूर्वाधार बनाउनु त उहाँ होइन र भने। संसद सदस्य बिना प्रधानमन्त्री नहुने, संसद सदस्य उहाँले विशेष रिक्वेस्ट गरेर लिएर आएको माधवजीले। देशलाई ध्वस्त पार्ने नेता प्रचण्ड हो भनेर किन मान्छेले टिका टिप्पणी गर्छन् त? पूर्वाग्रही मान्छेहरूले गर्छन्, पूर्वाग्रही मान्छेले टिप्पणी गर्छन्। प्रचण्ड मान्छे हो, प्रचण्डका कमजोरी छन् मान्छे भएको हुनाले, तर प्रचण्डले देशको स्वाधीनताको लागि, देशको समृद्धिको लागि, देशको अग्रगमनको लागि, लोकतन्त्रका अहिलेका परिवर्तनको लागि नेतृत्व गरेको होइन। आज पनि 2 पटक संसद विघटन गरेर देशलाई भड्खालोमा पुर्याइसक्यो। ओली प्रवृत्तिलाई कसले करेक्सन गरेको त नि? पहिलोपटक हामी कङ्ग्रेससँग गठबन्धन कोसिस गऱ्यौँ, भएन। कङ्ग्रेस आफ्नो ढङ्गले सङ्घर्ष गर्यो, तर दोस्रो पटक कङ्ग्रेस सहितको वाम लोकतान्त्रिक गठबन्धन बनाएर यो अहिलेको कोर्स बनाएको त प्रचण्डले होइन त। तर प्रचण्ड विश्वास गर्नुहुन्न, उहाँले देशलाई ध्वंस पार्नुहुन्छ भन्नेलाई तपाईँ के भन्नुहुन्छ? धेरैको प्रतिक्रिया छ क्या एमालेका नेताहरूको पछिल्लो समय। होइन, आफ्नो स्वार्थमा आफ्नो हित हुन चाहिँ प्रचण्ड महान सबैले भनेको छ। सबैले एकपल्ट पुराना रेकर्डहरू हेर्नु न, प्रचण्ड गतिशील मान्छे, प्रचण्ड चाहिँ आँटिलो मान्छे, आँट गर्ने, गति पैदा गर्न सक्ने, नयाँ नयाँ गठबन्धन बनाउन सक्ने सबैले भनेको छ। जब त्यो चाहिँ गठबन्धन अर्को ठाउँतिर हिँड्छ, सही उद्देश्यमा हिँड्दैन, देशको हितमा हुँदैन, लोकतन्त्रको पक्षमा हुँदैन, त्यो गठबन्धनलाई चाहिँ छोड्नुपर्ने, छोड्ने बेला चाहिँ सबैले गाली गरेका छन्। 8 जना प्रधानमन्त्री बनाउने समर्थन गर्ने मान्छेलाई सबैले राम्रो पनि मानेका छन्, तर फेरि सबैले गाली पनि गरेका छन्। त्यसैले यसलाई अन्यथा मान्दैन। राजनीतिले आफैले ल्याएको क्रान्तिको कुरा गर्दा, परिवर्तनको कुरा गर्दाखेरि सबै तहस नहस पार्नुभयो, सबैलाई भडखाडोमा हाल्नुभयो,
सबैलाई समाप्त पार्नुभयो भन्नेहरू छन्। र अर्को कुरा के छ भन्दाखेरि 2064 सालमा तपाईँहरू संविधान सभाको निर्वाचनमा सबैभन्दा शक्तिशाली ठुलो पार्टी बन्नुभएको थियो। तपाईँले प्रत्यक्ष रूपमा छ नि 120 सिट जित्नु भएको थियो नि त। तर आज तपाईँहरूको पोजिसन के छ भन्नुहोस् त जनताको बिचमा? कति कमजोर छ माओवादी केन्द्र? खोइ सङ्गठन तपाईँहरूको, खोइ नेतृत्व? सङ्गठन नभए कहाँबाट जितेर आयौँ त? नेतृत्व एमाले जिताइदिएको तपाईँहरूलाई त यसपटक त तपाईँहरूले आफै जितेको कहाँबाट वर्षमान पुन्छे? अनि 70 सालमा कसले जितायो त नि? 70 सालमा 16 लाख भोट थियो, 74 पनि 16 लाख भोट छ। अनि त्यो हाम्रो भोट कहाँबाट कहाँ गयो त नि? त्यसो हुँदा त्यस्तो कुराहरू सबै पूर्वाग्रही टिप्पणीहरू हुन्। हो, हामी 65मा 64को निर्वाचनमा हामी पहिलो पार्टी थियौँ। नेपालमा सबै पार्टीहरू ठुला भएका छन्, सबै साना भएका छन्। कङ्ग्रेस 48मा ठुलो थियो, 51मा सेकेन्ड पार्टी हो र 56मा फेरि ठुलो पार्टी 5 वर्षमा रिभाइभ गर्यो। 51मा ठुलो पार्टी भएको एमाले बल्ल माओवादीसँग मिलेर 74 सालमा पहिलो हो, 18 वर्षपछि पहिलो पार्टी हो। हिसाब गर्नुभयो होला नि। त्यसो हुँदा हामी चाहिँ 64 सालमा पहिलो पार्टी थियौँ। अहिले तेस्रो पार्टीमा तपाईँहरू हुन्छ आज नेपाली राजनीति। झन्डै 9 वर्ष भइसक्यो हामी तेस्रो पार्टीबाट दोस्रोतिर पहिलोतिर उक्लिन हामी कोसिस गर्दैछौँ। अब पहिलो पार्टी बन्न सक्छ माओवादी केन्द्र हाम्रो देशमा? किन नबन्ने? नेपाली कङ्ग्रेस पहिलो पार्टी बन्दैछ आगामी निर्वाचनमा। हामी त्यो दौडमा छौँ। आज एमाले भित्र त्यत्रो विवाद छ, कङ्ग्रेसभित्र त्यत्रो विवाद छ। माओवादी एउटा पार्टी हो जसको पार्टीभित्र विवाद छैन नेतृत्वमा। प्रचण्डबारे के विवाद छ? समाजवादतिर जाने भन्नेमा कुन चाहिँ विवाद छ? र आज पनि अस्ति पहिलो प्रतिगमन विरुद्धको आन्दोलनमा सिट्ठीको भरमा देशव्यापी लाखौँ मान्छे उत्रेको होइन माओवादी कार्यकर्ताहरू। त्यसमा एमालेको पनि माधव नेपालको पनि भूमिका थियो नि। छ त्यसमा त कुनै मैले छैन। एकै प्रचण्डले आन्दोलन गर्नुभएको होइन नि वर्षमान पुञ्जे। तर नेतृत्वदायी भूमिका त स्वाभाविक रूपले प्रचण्डको र के अरे माओवादी कार्यकर्ताकै थियो नि त। किनभने त्यहाँ उहाँहरूको फ्याक्सन आएको थियो, भावनात्मक कुरो हुन्थ्यो, दुईतिर उभिएको अवस्था हुन्थ्यो, स्वाभाविक कुरो। तर मूल नेतृत्व, मूल कार्यकर्ता सडकमा आज पनि त्यो हामीसँग त्यो स्ट्रेन्थ छ। एक अर्को हामीसँग अहिले के भन्छ भने नेपालको युरोप, अमेरिका, जापान जस्ता देशहरू एजिङ पपुलेसन बढी भयो भन्छौँ नि हामी, सबै चाहिँ बुढो भयो। त्यसै गरी आज नेपालमा पनि कङ्ग्रेस या एमालेका चाहिँ पहिलो दोस्रो पुस्ताका नेताहरू धेरै उमेर बढी हुँदै गयो। माओवादीसँग भएका कार्यकर्ताहरू झन्डै 60% कार्यकर्ता 30 र 50 बिचमा छ। हामीसँग युथ लिडरहरू बढी छ। यो हाम्रो चाहिँ स्ट्रेन हो। जस्तै हामी युवा शक्ति हाम्रो देश विकासको हाम्रो मूल आधार हो, हाम्रो चाहिँ स्ट्रेन हो भन्छौँ नि, शक्ति हो, बल हो भन्छौँ माओवादीको अहिलेको बल। हामी माओवादीहरूले त्यही हेर्दैछौँ कि राम्रोसँग गर्न सक्दा हाम्रो जिल्लातिर, प्रदेशतिर, पालिकातिर भएका मान्छे 30 र 50 सबै युद्धमा हिँडेको या आन्दोलनमा हिँडेको एकपटक पार्टीभित्र आज प्रचण्डको विकल्प खोइ त? एउटै व्यक्ति छ नि लगातार नेतृत्वमा बसिरहने। त्यो त राम्रो पनि होइन र स्थापित नेता हुनु, सम्मानित नेता हुनु, सबैले मान्ने। हामी सक्षम नसक्ने माओवादी केन्द्रमा हामी सक्षम तपाईँको पुस्ता कहाँ छ आज भन्नुहोस् त? हामी चाहिँ लाइनमा छौँ, हामी लाइनमा छ, काममा छौँ, पार्टी निर्माणमा छौँ। फेरि पनि अध्यक्ष प्रचण्ड, फेरि पनि देशको प्रधानमन्त्री प्रचण्ड, अरू मान्छे छैन माओवादी केन्द्रमा? छ, 101 मान्छेहरू छ। खोइ देखाउनुहोस् एकजना मलाई। किन नहुँदैन त्यत्रो पङ्क्ति नेता, त्यत्रो चाहिँ। आज हामी 180 जना केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। सबै बुढा पुस्ता छन्, युवा पुस्ता देख्दैन तपाईँको पार्टीभित्र नेतृत्वलाई तयार भएको? किन नहुने? युवा छौँ हामी। सबभन्दा धेरै युवा भएको पार्टी माओवादी। नेतृत्वदेखि केन्द्रीय कमिटीमा 40 र 50 बिचको बहुमत सदस्यहरू छ। तपाईँ गनेर हेर्नुहोस् न एक। त्यसै बिना विश्लेषण चाहिँ बुढा योग्यता पुगेन भनेर भएन नि त। होइन, प्रचण्डको विकल्प तपाईँको पार्टीले खोज्ने कि नखोज्ने माओवादी केन्द्रले? बिस्तारै खोज्छ समयअनुसार, वर्तमान अवस्थाको कुरा गरेको। आज हामी प्रचण्ड टावरिङ पर्सनालिटी हो, मुभमेन्टबाट आएको नेता हो। बेला बेलाका नेताहरूले त्यस्ता लिडरहरू पैदा गर्छ। बिपी कोइरालाको रूपमा, मदन भण्डारीको रूपमा, गिरिजाप्रसाद कोइरालाको रूपमा पैदा गर्छ र त्यस बिस्तारै फेरि त्यो लिडरसिपले नयाँ लिडरसिप पनि तयार गर्छ, हस्तान्तरण गर्छ। र त्यो चरणमा माओवादी केन्द्र छ। हामी कुनै चाहिँ विस्थापन गर्ने, धकेल्ने, प्रचण्डलाई विस्थापित गरेर तपाईँहरू आउने पार्टीमा सम्भावना कति छ? धकेल्ने, विस्थापन गर्ने यसमा होइन।
प्रचण्डले गार्जियनसिप गर्नुहुन्छ, कमरेड प्रचण्डले नयाँ जेनेरेसन हामी नेतृत्व लिन्छौँ। तर प्रचण्डले माधव नेपाल भन्नुभएको छ आउनुहोस् एमाले फुटाएर पार्टी एकता गरौँ, म नेतृत्वमा बस्दिनँ, तपाईँ नेतृत्व गर्नुहोस्, म समरसेको बस्छु। त्यो सही हो? त्यो चाहिँ बाहिर मिडियामा आएका कुरा या तपाईँले भनेका कुरा हुन्। होइन, हिजो हामी नेकपा झन्डै झन्डै एक अलगै भएको बेला कमरेड प्रचण्ड र माधव नेपाललाई अध्यक्ष मानेको हामीले, दुईजना अध्यक्ष। त्यसमा पनि धेरै अधिकारहरू दिनदिनका सङ्गठनका पार्टीका कुराहरू सबै माधव नेपाल कमरेडलाई हस्तान्तरण गर्नु या काम जिम्मा दिनुभयो। त्यसो कमरेड प्रचण्ड त्यसमा गतिशील हुनुहुन्छ, कुनै रिजिड व्यक्ति हो। अब फेरि पनि प्रचण्ड पार्टीको अध्यक्ष बनेर प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ निर्वाचनपछि? किन नहुने? ठ्याक्कै भन्नुहोस्। अब अहिलेको हाम्रो निर्वाचन प्रणाली मिश्रित प्रणाली छ। एउटा पार्टी कसैको पनि बहुमत आउँदैन, कङ्ग्रेसको पनि बहुमत आउँदैन। लेखेर राख्नुहोस्। तर एमाले भनेको छ, केपी शर्मा ओलीले भन्नुभएको छ फेरि पनि म सिंहदरबारमा जनताको मत लिएर जान्छु भन्नुभएको छ। उहाँले धेरै गाह्रो छ। ओलीजीले आफ्नै निर्वाचन क्षेत्र हेऱ्यो हो नि त। अस्ति पनि त राप्रपासँग मिलेर माओवादी र एमाले मिलेर पनि सुरक्षित फिल नगरेर राप्रपासँग मिलेको होइन र एउटा क्षेत्र राप्रपालाई दिएर उहाँको क्षेत्रमा हामीले राप्रपाबाट सहयोग लिएको हो नि त। आज उहाँ सुरक्षित हुनु, उहाँ नै हार्दै हुनुहुन्छ, उहाँ हार्नुहुन्छ अहिलेको अवस्थामा। तपाईँ मत सर्वेक्षण गर्नुहोस्, जनमत हेर्नु नि त। त्यस्तै मौखिक रूपले काठमाडौँमा बसेर मिडियाको अगाडि बोल्नु र जनताको बिचमा ग्राउन्डमा हेर्नु फरक चिज हो नि त। हेर्नु न, कुन चाहिँ नेता आज सुरक्षित छ? त्यसमा कङ्ग्रेसको पनि बहुमत आउँदैन, एमाले पनि बहुमत आउँदैन। एमालेको त कुनै चान्सै छैन, ओलीजीको त चान्सै छैन। कङ्ग्रेसको पनि यो निर्वाचन प्रणाली कसरी आउँछ त? ठुलो पार्टीको हुन्छ, नेपाली कङ्ग्रेस माओवादी केन्द्र आज खुला छ। कङ्ग्रेसको भोट कति छ? 31 लाख। 31 लाखले कति हुन्छ त? अनि एक्लै त हुने। त्यसैले प्री इलेक्सन कोलिसनका कुरा अथवा प्री पोल कोलिसनका कुराहरू नेपालमा हामी माओवादी र एमाले सुरु गर्यौँ। कङ्ग्रेस र मधेस आधारित दलहरू पनि केही कोसिस गरेको थियो, सक्सेस भएन। अब हामीले हेरिरहेका बहुमत ल्याउने एउटा उपाय छ, न्यूनतम साझा कार्यक्रमहरूमा जनतामा अपिल गर्ने र निर्वाचन पूर्व गठबन्धनहरूलाई हामी यो 5 वर्ष स्थायित्व दिन्छौँ देशलाई, यो कुरोमा हामी जनतामा डेलिभरी गर्छौँ भनेर एउटा विश्वासयोग्य वातावरण हुँदा जसले त्यो राम्रो गठबन्धन भन्छ त्यसले बहुमत ल्याउँछ। गठबन्धनले मात्र बहुमत ल्याउँछ निश्चय पनि। हेर्नु न, निर्वाचन तपाईँहरूको साझा न्यूनतम कार्यक्रमको उद्देश्य त्यही हो। त्यही नै हो। आगामी दिनमा बहुमत ल्याउनको लागि तपाईँहरू मिलेर जाने, काङ्ग्रेस र तपाईँहरूको बिचमा गठबन्धन गर्ने, मिलेर जाने, 5 वर्ष थप सरकार चलाउने, लोकतन्त्रलाई सुदृढ गर्ने, त्यसमा आलो पालोमा फेरि पनि सरकार चलाउने, संविधानलाई कार्यान्वयन गर्ने। त्यो त चाहिँ त्यतिखेरकै समझदारीमा गर्ने कुरो हो। स्वाभाविक रूपले कोलिसन पार्टीहरूले पावर सेयरिङको कुरा खोज्छ नै। त्यसो प्रचण्ड फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ? त्यो सम्भावना छ? किन नबन्ने? नेपालमा सम्भव छ। अब धेरैले भनेका छन् प्रचण्डको दिन गयो, उहाँ कहिले प्रधानमन्त्री बन्न सक्नुहुन्न भन्ने। पहिले पनि त्यसै भन्थे। कमरेड प्रचण्डले 2073 सालमा प्रधानमन्त्री नलिएको भए नेपालमा संविधान कार्यान्वयन हुन्थेन। ओलीजीको हातबाट संविधान असफल हुँदै थियो। संविधान नस्वीकार्ने कति शक्ति थियो राष्ट्रिय। तपाईँले प्रधानमन्त्री बनाए होइन ओलीलाई? त्यही त त्यतिखेर उहाँले राम्रो नगरेपछि हटाएर कमरेड प्रचण्डले नेतृत्व लिएपछि स्थानीय निर्वाचन भयो, मधेसवादी दलहरू आए, अरू शक्तिहरू चुनावमा आयो, स्थानीय संरचनाहरू बने, आयोग बनेर स्थानीय तह पुनर्संरचना भयो, निर्वाचन भयो, प्रदेशहरू पुनर्संरचना निर्वाचन भयो। यो यथार्थ होइन र त्यसैले कमरेड प्रचण्डको पछिल्लो कार्यकाल असाध्यै सफल हो, छोटो तर सफल हो। र त्यस्तै जिम्मेवारी पाउन कमरेड प्रचण्डले पहिलोपटक त उहाँसँग कुनै शासकीय अनुभव नै थिएन, माओवादीसँग कुनै शासकीय अनुभव नै थिएन। दोस्रो, छोटो तर प्रभावकारी संविधान कार्यान्वयन, लोकतन्त्रलाई बाटोमा ल्याउने, जनतालाई विश्वास दिने। माओवादीको सङ्गठन तपाईँले बिउताउन सक्नुहुन्छ, क्रियाशील बनाउन सक्नुहुन्छ र 1 नम्बरको पार्टी बन्छ माओवादी केन्द्र बन्छ। 3 लाख पार्टी सदस्य आज पनि छ। हामी त्यसलाई विस्तार गर्छौँ। 8 लाख छ, एमालेसँग हामी 10 लाख छ। हामी बढाउँछौँ। एमालेसँग 5 लाख थियो, हामी सँगै हुँदा एमाले भन्नुभएको छ 10 लाख पुर्याउँछु भनेर घोषणा गरिसक्नु। हामी त्योभन्दा बढी पुर्याउँछौँ। हामी अभियान छ, यो 4 महिना 5 महिनाको अभियान घोषणा गरिसकेका छौँ। हामी केन्द्रीय कमिटीबाट हामी भदौ महिनाभरि हामी पार्टी सदस्यता विस्तार गर्छौँ, पुरानालाई रिन्यू गर्छौँ, नयाँ अपिल गर्छौँ, मन मिल्नेहरूलाई हामी चाहिँ एकताको लागि अपिल गर्छौँ र तलैदेखि गाउँदेखि नै हामी प्रदेश हुँदै केन्द्रसम्मको हामी सम्मेलन आयोजना छ।
त्यसो अवस्थामा एउटा डेमोक्रेटिक एक्सरसाइज, एउटा जनवादी अभ्यास, लोकतान्त्रिक अभ्यासबाट नेतृत्व निर्माण गर्छ। एमसीसी पारित गर्नुपर्छ भन्ने दबाब छ नेपाली कङ्ग्रेसलाई, प्रधानमन्त्री शेरबहादुर देउवालाई। तपाईँले किन ब्याक हुनुभयो? हामी ब्याक भएका छौँ। हाम्रो आजको प्रस्ताव हेर्नु न, एमसीसी कूटनीतिक पहलबाट यसलाई अगाडि बढाउनुपर्छ भनेका छौँ। कहाँ त्यसमा कूटनीतिक पहलबाट एमसीसी पारित गर्नुपर्छ, माओवादी केन्द्रको दृष्टिकोण। प्रधानमन्त्रीले कसरी लिनुहुन्छ आफूलाई? किनभने यो अहिले एमसीसी भन्दा पनि संविधानको कुरो मुख्य छ, लोकतन्त्रको कुरो मुख्य छ, देशलाई चाहिँ एउटा गति दिने कुरो छ, त्यसपछि मात्रै एमसीसी प्राथमिकता छ। यो गठबन्धन अलिक सुदृढ गर्ने, जनतामा के कोरोना विरुद्धका चाहिँ खोप लगाएर जनतामा एउटा विश्वास पैदा गर्ने, अब सुरक्षित छौँ हामी, देशगत अब विकास निर्माण समृद्धि सुशासन दिनदिनका दैनिक जीवन सुरक्षित भयो भन्ने प्राथमिकतामा होइन र अहिले हाम्रो त्यो प्राथमिकता हाम्रो गठबन्धनको पनि। नत्र त्यो गठबन्धनले नै एमसीसी भनेर राख्थ्यो होला नि त, राखेन नि त। प्राथमिकता अरू काम छन्, तर एमसीसी पनि हामी एजेन्डामा राखेर बिस्तारै छलफल गर्छ, त्यसमा विभिन्न मत छ। तर ओलीजीले भन्नुभयो त्यो राष्ट्रिय संसदमा रोस्टरमा उभिएर खोइ एमसीसी पारित गर्न सकेको, खोइ लिम्पियाधुरा लिम्पिया कालापानीको बारेमा बोल्न सकेको, खोइ साझा न्यूनतम कार्यक्रममा उल्लेख गरिएको। तपाईँ त कार्यक्रम बनाउने मान्छे हो, तपाईँ त वरिष्ठ पत्रकार, जान्ने पत्रकार हो नि। ओलीजी अहिले एमसीसीबाट पछि हट्नु भएको थाहा छ कि छैन? उहाँले आफ्ना युवाहरू, आफ्ना विद्यार्थीलाई बोलाएर अब हामी एमसीसीमा छैनौँ, यसको विरोध गर, भन्दाफोर गर भन्नुभएको छ। त्यो चाहिँ बरु खोजेर न्युज बनाउनु हुन्छ, दाबीका स्रोतहरू खोज्नुहोस्। र त्यसको पुष्टि कसरी भयो भन्दा ओलीजीले 2 दिन अगाडि चुनौती गर्दै हुनुहुन्थ्यो, 2 दिनपछि उहाँको एकजना माननीय सदस्यले के भन्नु, उहाँकै गुटको सदस्यले के भन्नु भने यो एमसीसी यस्तो चाहिँ यो बेठिक छ, किन यो ल्याउनु खोजे सरकारले, यो हुँदैन, स्वीकार्य छैन भनेर रेकर्डेड छ, संसदको रेकर्ड खोजेर हेर्नुहोस्। उहाँकै मान्छे, उहाँकै किचन क्याबिनेटको मान्छेले बोल्नुहुन्छ। त्यसैले ओलीजी पछि हटिसक्नु। हिजो पनि उहाँले के गर्नु हो, अमेरिकनहरू भेटेपछि चाहिँ म पास गर्छु, माओवादीले रोक्यो, चाइनिजहरू भेटेपछि म चाहिँ रोकिरहेको छु, अनि सर्वदलीय बैठक बोलाउने, अनि चाहिँ भोलिपल्ट चाहिँ पेस गर्ने हाउसमा थियो, राति चाहिँ संसद रोकिदिने। के गरेको थियो नि उहाँले? तर चीनले भनेको कारणले तपाईँले रोकिरहनु भएको छ नि। हामी कसैले भन्दा हामी राष्ट्रिय हित हेर्छौँ, एमसीसी माथि काफी चाहिँ यो माथि बहस छ, एउटा राष्ट्रिय सहमति बनाएर हामी सैन्य गठबन्धनमा जाँदैनौँ। हामी सहयोग चीनको लिन्छौँ, अमेरिका लिन्छौँ, भारतको लिन्छौँ, युरोपको लिन्छौँ, जापान सबैको सहयोग लिन्छौँ। हाम्रो राष्ट्रिय प्राथमिकतामा हामी कुनै सैन्य गठबन्धन, कुनै सैन्य उसमा हामी गर्दैनौँ र राष्ट्रिय हित हेर्छौँ। राष्ट्रिय हितको पक्षमा हुने सबै खाले कुराहरू हेर्छौँ। मात्रै त्यहाँ उठेको बहस यो नै हो, सरकार जहिले पनि बहुमतमा हुन्छ सरकार छ भने, र अरबौँ खरबौँको हामी चाहिँ सहयोग लिइरहेको छ, ऋण लिइरहेको छ, त्यो कुरो संसदमा लानु पर्दैन। तर एमसीसी संसदमा लानुपर्ने हुनाले अलिकति अप्ठ्यारो होइन र एकातिर, अर्कोतिर त्यसमाथि सैन्य गठबन्धन पो हो कि, भोलि यहाँ सेना आउने हो कि, आदि इत्यादि जो प्रश्नहरू उठेका छन्, कयौँ त्यसका प्रस्तावना कयौँ व्यवस्थाहरूमा उठेका छन्, त्यो कुरालाई हामी क्लियर गर्छौँ। हामी अमेरिकन सरकारसँग कूटनीतिक कुरा गरिरहेका छौँ, यो कुरा हाम्रो देशमा उठ्यो, जनताले उठायो, हामी त जनताको सरकार हौँ भन्दा उहाँले सकारात्मक रेस्पोन्स गर्नुहुन्छ त्यो उठेका कुराहरू। यो त सैन्य गठबन्धन होइन, यो नियमित सहयोग हो, यो निश्चित अवधिमा फेरि सरकारलाई हस्तान्तरण गर्ने हो। त्यो कुरा हामी स्पष्ट गर्न तयार छौँ, बरु लेखेर दिनुहोस् चिठी भन्ने जस्तो छ। कूटनीतिक पहल गर्छौँ, कयौँ कुरा स्पष्ट गर्छौँ, परिमार्जन गर्छौँ, संशोधन गर्छौँ, राष्ट्रिय हितमा हामी त्यसलाई आवश्यक पर्यो भने कार्यान्वयन गर्छौँ राष्ट्रिय सहमति बनाएर। नेपाल भारत सम्बन्ध राम्रो बनाउन यो सरकार चाहन्छ कि बिगार्न? हामी कोही देशसँग पनि सम्बन्ध बिगार्न चाहँदैनौँ, भारत, चीन, अमेरिका। हामीले भनेका छौँ हाम्रो न्यूनतम कार्यक्रम छ। तर न्यूनतम कार्यक्रम तपाईँले नेपाल भारत सम्बन्धबारे उल्लेख गर्नु भएको छैन। किन नहुने? छिमेकीको कुरा गर्नु भएको छ, भारतको कुरा गर्नु भएको छैन तपाईँ। भारत छिमेक होइन र? चीन पनि छिमेक हो नि। छिमेक भनेको चाहिँ छिमेकसँग हामी राम्रो सम्बन्ध बनाउँछौँ, समानताको आधारमा सम्बन्ध गर्छौँ भनेको छैन र त्यहाँ। त्यसो तपाईँको पार्टीले त भारतकै चीन आजको दिनमा सम्बन्धको कुरा गर्दाखेरि पार्टीले गर्ने हो र सम्बन्ध राज्यले गर्ने। नेपाल राज्यले दुवै छिमेकीसँग असल सम्बन्ध गर्छ। नेपाल सरकारले आफ्नो राष्ट्रिय हित, आफ्नो जनता हित, आफ्नो जनताको समृद्धिको आधारमा भारतसँग सम्बन्ध गर्छ, चीनसँग गर्छ, सबै देशसँग गर्छ र जनताको अहितमा, राष्ट्रको स्वाधीनता विपरीत कुनै पनि काम गर्दैन, जनताको राष्ट्रको चाहिँ हित विपरीत कुनै काम गर्दैन। यो त घोषित नीति हो नेपाल सरकारको र त्यही घोषित नीति हाम्रो पार्टीको पनि हो। निर्वाचन शेरबहादुर देउवाको नेतृत्वै सरकारले गर्छ।
के विकल्प छ? बिचमा गर्छ कि तपाईँहरू पुरा अवधि चलाउनुहुन्छ संसद? हामी 5 वर्षको लागि लडेका हौँ। संसद पूर्ण रूपले चल्नुपर्छ, पूर्ण रूपमा 5 वर्ष चल्नुपर्छ। स्थायित्व हुनुपर्छ। सरकारहरू फेरिन सक्छन्, तर पटक पटक चाहिँ चुनाव गरेको छ, अस्थिरता सिर्जना गरेको छ, जनतामाथि मानौ कि चाहिँ सबै जनता चाहिँ भोट हाल्नकै लागि जन्मिएको जस्तो गरेको छ। अरबौँ अरब चाहिँ राष्ट्रिय चाहिँ आय के अरे कोषबाट व्यय गरेको छ, खर्च गरेको छ, त्यो हुँदैन भनेको। त्यस अर्थमा अबको मङ्सिर 5 वर्ष पुग्दैछ। मङ्सिरमा 5 वर्ष लाग्छ। मङ्सिरमा हो नि त निर्वाचन भएको। मङ्सिर पछि जुनसुकै बेला पनि निर्वाचन गर्नलाई बाटो खोल्छ। तर नर्मल्ली हामी अर्को मङ्सिर 5 वर्ष पुग्छ। त्यसैले यसमा चाहिँ हामी गठबन्धनको कुरो गर्छौँ, राष्ट्रिय राजनीति सरकारले गराउँछ, अर्को सरकार तपाईँहरू बिचमा बनाउनुहुन्छ? अहिलेको गठबन्धन सरकारले चुनाव गराउँछ, शेरबहादुरजीको नेतृत्व सरकारले चुनाव गराउन सक्छ निर्वाचन? किन नसक्ने? अहिलेसम्म चुनाव चाहिँ कि माओवादी नेतृत्व गरेछ कि काङ्ग्रेस नेतृत्व गरेछ? एमालेको नेतृत्व एउटा पनि चुनाव भएको छैन। तपाईँलाई थाहा छैन? यस्तो गजबको इतिहास छ नेपालमा। अस्ति पनि शेरबहादुरजीले गरेको नि चुनाव, हार्नुहुन्थ्यो, थाहा थियो। त्यस अर्थमा अहिले झन् हामी गठबन्धनमा छौँ, उहाँलाई कुनै खतरा छैन। काङ्ग्रेस बलियो हुन्छ भन्ने उहाँलाई विश्वास छ, उहाँले सजिलै चुनाव गराउनुहुन्छ। त्यसो के अवरोध छ र के? थ्याङ्क यू सो मच वर्षमान पुञ्जी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।